नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। यो अहिले तपाईँले देखिरहनु भएको क्षेत्र, यो सडक, घर, पेटी यसै मुनिबाट सामाखुसी बग्दै आइरहेको छ। तपाईँले यो घरहरू आफ्नोमा भन्दै हुनुहुन्छ नि, खोला कुरो गरे यो खोला कता छ त्यो भनिदिनुहोस् त। होइन, खोला कता बगिरहेको छ, खोला कुरो गरेको होइन, त्यस्तो टुप्पो जस्तो हराएको चाहिँ छैन, टुप्पो जस्तो हराएको छैन, तर साँच्चै हुन्छ है त, एकदम साथ छ। दर्शकबिन, टुप्पुचा खोलापछि अब काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाहको नजर सामाखुसी खोलातर्फ गएको छ। होइन होइन, खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् त पहिला, कहाँ बगिरहेको छ, यता बगिरहेको छ कि उता बगिरहेको छ कि उता बगिरहेको छ, अनि तपाईँहरू त्यसै आफ्नो जग्गा भन्न मिल्छ त, खोला कता बगिरहेको छ। टुकुसा खोलामाथि निर्माण गरिएका अनाधिकृत संरचना हटाउने अभियानमा लागेका बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकालाई अदालतले टुकुसा माथिको अनाधिकृत संरचना नहटाउनु भनेर आदेश दिएको थियो। अदालतले ती संरचना नहटाउनु भने पनि आफ्नो काम नछाडेका बालेन शाहले टुकुचा खोलासँगै अब सामाखुसीमा पनि आफ्नो ध्यान पुर्याएका छन्। नगरपालिका दुईजना मान्छे भत्का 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 भन्दा भकर हुन्छ, सम्पूर्ण मन्त्रीहरू कर्मचारीहरू चाहिँ के हेरेर बसेको र लाटो सुन्दै जनतालाई अहिले आज के भने घर भत्काउने यता हट्टा उता भन्न मिल्छ। टुकुचा जस्तै छ, तल खोला बगिरहेको छ, माथि बस्ती बसिरहेका छन्। खोला कहाँनिर छ, खोला त अब त्यो पानी यहाँ देखेको छ, अब कहाँ छ भने हामीले पनि के खोलै थाहा छैन। अनि कसरी यो मापदण्ड विपरीत बनाउनु भएका अनाधिकृत संरचनाहरू तुरन्त हटाउनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। भनेपछि तपाईँ काठमाडौँ महानगरले चालेको कदममा चाहिँ सपोर्ट गर्नु, त्यो एकदम सपोर्ट, त्यो सपोर्ट मान्नुपर्छ, किन हामीलाई मात्रै होइन नि, यो सामुसी खोलालाई मात्रै होइन नि, टुक्चा आइरहेछ, यस्तो त गर्दैन, त्यो कल्याण, त्यो हामी पनि खुसी छौँ। तपाईँको घर भित्र छ भने तपाईँ यहाँ अहिलेदेखि होइन, यस्तो अब पारिपट्टि जाने त बाटो छैन नि त हाम्रो, कि त पारी पनि कोरिडोर बनाइदिनु पऱ्यो सरकारले, होइन हामी त खुसी छौँ पारीबाट आयो नि, अब त्यो भएर चाहिँ अब आफ्नो घर जानुलाई चाहिँ बनाएको, त्यस्तो अब टुप्पो जस्तो हराएको चाहिँ छैन, टुप्पो जस्तो हराएको छैन, तर साँच्चै हुन्छ है त, एकदम साथ छ। त्यहाँ चाहिँ भर्खरै काठमाडौँ महानगरपालिकाले यो सामाखुसी खोलाको वारिपारि रहेका अनाधिकृत संरचनाहरू हटाउनु अथवा खाली गर्नु भनेर एउटा जुन सूचना जारी गरेको थियो, त्यसपछि यहाँका स्थानीयहरू यहाँका व्यवसायहरू यसरी चाहिँ बसिरहनु भएको छ सरसल्लाह गरी, यो तपाईँले देखिरहनु भएको ठाउँ यहीँ अगाडिबाट यो बाइक राखेको भन्दा अलिकति अगाडिबाट चाहिँ यहाँ खोला बगिरहेको छ, यहाँ तलपट्टिबाट खोला छ, एउटा सामुखुसी खोला चाहिँ यहाँनिरबाट बगिरहेको छ। के भन्छ वडा कार्यालयमा थाहा हुन्छ, तपाईँ वडा कार्यालयमा जानुहोस्, त्यहाँको प्राविधिक छ, हाम्रो प्राविधिक छ, अनि पछि यसको मापदण्ड के हो भने मैले आज यहाँसम्म गरेँ, यहाँसम्म 26 काठमाडौँ महानगरपालिकै हो आखिर, होइन माथि पुलबाट यहाँसम्म गरेँ, खण्ड बनाएर गरेको छ, तपाईँले सम्बन्धित एउटा कार्यालयमा गएर बुझ्नुहोस्, यदि बुझ्नु अहिले माइकिङ गऱ्यो भनेर, मन्त्रालयको दुनियाँ कर्मचारी देश विदेशबाट चाहिँ नि अनुदान ल्याएर ऋण मागेर खाएर पालेको सम्पूर्ण चाहिँ मन्त्रालय, सम्पूर्ण मन्त्रीहरू कर्मचारीहरू चाहिँ के हेरेर बसेको र लाटो सुन्दर जनतालाई अहिले आज के भने घर भत्काउने यता हट्टा उता भन्न मिल्छ। यो होइन, त्यही बेलाको पालिका अर्कै थियो भने, त्यही बेलाको मेयर अर्कै हुनुहुन्थ्यो भन्दाखेरि अहिले अर्कै हुनुहुन्छ, व्यवस्था एउटै हो, हिजो पञ्चायत व्यवस्था पनि त्यही संरचना बनाएको हुन्छ, त्यसलाई फलो गरेर जान्छ त्यो न्यायले पनि। भन्न खोजेको तपाईँहरूले यसमा सहयोग गर्नुहुन्न, सहयोग काठमाडौँ महानगरलाई सहयोग गर्नु, काठमाडौँलाई सहयोग गर्ने, हजुर एकदम सहयोग गर्ने, तर एकैचोटि चाहिँ संरचना घटा भत्का भने त्यसको प्याकेज ल्याउनु पऱ्यो नि, अब यो जनताको आफ्नो चाहिँ के अरे पैसा तिरेर के अरे नगरपालिकाले कर तिरेर पैसा जग्गाको संरचना एकचोटि भत्का भत्का भत्का, अनि कर पनि खाइराख्ने भत्का पनि, अनि जग्गा पास गर्दा पनि के हो भनेदेखि उता राजस्व लिने, तिरो लिने, कर लिने, अनि भत्का भन्ने, यसको प्याकेज आउनुपर्छ, त्यो कार्यक्रम राम्रो हो, भत्काउने बनाउने विस्तार रूपमा छलफल गरेर सल्लाह गरेर नगरपालिका दुईजना मान्छे आएर भत्का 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 भन्दा भत्काउनु हुन्छ, यहाँ चाहिँ सचिव आउनुपर्छ, यहाँ चाहिँ के भने चाहिँ कार्यकारी अधिकृतहरू आउनुपर्छ, यहाँ प्रत्येक मन्त्रालयको मन्त्री आउनुपर्छ, प्रत्येक कार्यालयको चाहिँ सचिवहरू डाक्टरहरू चाहिँ चुमो लगाएर बसेर झ्यालबाट हेरिरहने, दुई चारजना मान्छेले चाहिँ के भने भत्का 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 भनेर भत्किन्छ, भोलि अर्को आन्दोलन आउँ, कार्यक्रम राम्रो हो तर
एउटा प्याकेज अब तपाईँको यो चाहिँ के रहेछ नि चार मिटरको जग्गा छ नि यो चाहिँ यो जग्गा चाहिँ के भनेदेखि मुआवजा दिने हो कि त्यसै हटर लहर भन्ने हो कि सार्वजनिक जग्गा चाहिन्छ भन्ने सार्वजनिक जग्गामा कसरी सार्वजनिक जग्गामा कसैको पैसा तिर्ने बनाएको घरलाई दुनियाँ जनताको चाहिँ कल्याणले भने उसले मात्रै योगदान दिन सक्छ यो जग्गा त सार्वजनिक हुँदैन नि कर तिरिरहेको छ नर्सरीले लिइरहेको ओडाले लिइरहेको छ अगेन भन्नु त अनि तपाईँको सरकारको तर्फबाट चाहिँ नि मालपोत कार्यले नै नापी साखेर सरकार तर्फबाट आएर चाहिँ नि जग्गा नापी गरेर मालपोते पास गरेर राजस्व बुझाएर जग्गामा अहिले आएर हट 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 एउटा प्रोग्राम ल्याउनुहोस् न कति मुआवजा दिने हो कहिले सुरु गर्ने हो कहिले घर भत्का सक्नु पर्ने हो त्यसै हावाबाट चाहिँ भत्का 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 महानगर प्रहरी प्रमुखले भन्नुभएको छ 35 दिने सूचना जारी गरेछु सार्वजनिक रूपमा त्यो उहाँहरूले हेर्नुहुन्न भने हाम्रो कमजोरी होइन भनेर भन्नुभएको छ तपाईँले सार्वजनिक सूचना हेर्नु भएन 35 दिने सार्वजनिक त्यो सार्वजनिक सूचना त्यसको प्रक्रिया चाहियो नि त अब कसरी हटाउने त्यो मुआवजा दिने हो नदिने हो अर्काको जग्गा व्यक्तिको जग्गा संविधानमा के भनेको छ कुनै पनि व्यक्तिको जग्गा चाहिँ त्यसै सरकारले हडप गर्ने छैन सार्वजनिक सेवाकोलाई आवश्यक पऱ्यो भने आवश्यक मात्रामा कानुन बनाएर मुआवजा तिरेर मात्रै चाहिँ के भने त्यो सरकार जनताको जग्गा लिनेछ भने बनाएको संविधानलाई अनि उडाइदिने अब के छ तपाईँहरूको भनाइ के गर्नुहुन्छ के गर्नुहुन्छ अब सम्पूर्ण एकजना नगरले त भत्काउँदैछ नि अब तपाईँहरूको चाहिँ के छ भनाइ यसमा सबै ठाउँमा भत्काइरहेको छ अब यो ठाउँमा पनि बाँकी त नराख्ने होला यसो महानगरको कार्यक्रम राम्रो छ हजुर प्रक्रिया पुगेन यहाँ ठुलोबडा चाहिँ त्यो के अरे चिल्लो गाडीमा 5 करोड गाडीमा हिँड्ने मान्छे पनि यहाँ छलफल सल्लाह आउनु पर्यो घरमा कोठा लुकेर बस्नु भएन उनीहरू आएर चाहिँ यहाँ कसरी भत्काउने किन भत्का कति मुआवजा दिने दुनियाँको जग्गा पैसातिर ल्याएको जग्गाले चाहिँ त्यो हटाहटा भन्दा चाहिँ जे जाउने त्यो मानेर हुन्छ कार्यक्रम राम्रो दिने भत्काउनलाई तर त्यसको चाहिँ एउटा उचित मात्रको सरकार राज्यबाट एउटा चाहिँ खोलाको बाटो हो यो जुन तपाईँले यो घरहरू आफ्नोमा भन्दै हुनुहुन्छ नि खोला कुरो गरेर यो खोला कता छ त्यो भनिदिनुहोस् त होइन खोलाको खोला कता बगिरहेको छ खोला कुरो गरेको होइन खोला कुरो गरेको होइन सार्वजनिक जग्गा भएको सार्वजनिक जग्गा भत्काउनु पर्छ सार्वजनिक जग्गा भत्काउने घर त भत्काउनु आउने भने तर होइन होइन दायाँ भनेपछि के भयो पहिला त्यो भन्नुहोस् त मलाई खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् त सार्वजनिक जग्गा भत्काउनुहोस् खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् न जग्गा भत्काउनुहोस् तर लालपुर्जा भित्र जग्गा चाहिँ नि यही हावाबाट भत्काउनु लालपुर्जा भित्र होइन होइन खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् त पहिला लालपुर्जा कहाँ बगिरहेको छ यता बगिरहेको छ कि उता बगिरहेको छ कि उता बगिरहेको छ अनि त्यसै दायाँ भत्काउने छ त अनि तपाईहरू त्यसै आफ्नो जग्गा भन्न मिल्छ त खोला कता बगिरहेको छ त्यो नै थाहा छैन तपाईहरूलाई कतिको छ टर्मिनेटर भनेको त मापदण्ड छोडेर तपाईले बनाउनु भएको छ भने तपाईको घर तपाईको टहरो भत्किदैन संरचना किन भत्किन्छ अहिले जुन माइकिङ गरिएको त यो अनधिकृत रूपमा सार्वजनिक ठाउँमा बसेर बनेको संरचनाहरूलाई उहाँहरूले त सूचना दिइराख्नु भएको सार्वजनिक जग्गा हो त्यसमा ओके राम्रो धन्यवाद सार्वजनिक जग्गालाई धन्यवाद के सहयोग गर्नुहोस् हामी सहयोग गर्छौँ तर मेरो भनाइ के भने लालपुर्जा भित्र जग्गालाई चाहिँ यो भारत यो भिसामा चाहिँ नि यसो दमन गर्नु हुँदैन भन्ने कुरा मेरो सार्वजनिक जग्गालाई चाहिँ के गर्न सक्यो हामी सहयोग गर्छौँ सार्वजनिक जग्गा भत्काउनु पर्छ पछाडि तपाईँ उभिनु भएको मुनि त खोला बगिरहेको छ यो भत्काउनु त तपाईँको दायाँ बायाँ भनिदिया हुनाले दायाँ त विरोध होइन सार्वजनिक जग्गाले विरोध होइन सपोर्ट छ लालपुर्जा भित्र जग्गालाई चाहिँ नि मात्रै भनेको मैले त्यहाँ चाहिँ भर्खरै काठमाडौँ महानगरपालिकाले यो सामाखोसी खोलाको वारिपारि रहेका अनधिकृत संरचनाहरू हटाउनु अथवा खाली गर्नु भनेर
एउटा जुन सूचना जारी गरेको थियो त्यसपछि यहाँका स्थानीयहरू यहाँका व्यवसायहरू यसरी चाहिँ बसिरहनु भएको छ सरसल्लाहको यो तपाईँले देखिरहनु भएको ठाउँ यहीँ अगाडिबाट यो बाइक राखेको भन्दा अलिकति अगाडिबाट चाहिँ यहाँ खोला बगिरहेको छ यहाँ तलपट्टिबाट खोला छ भने सामुखुसी खोला चाहिँ यहाँनिरबाट बगिरहेको छ खोला माथि पनि यसरी नै बस्तीहरू बसेका छन् यसरी चाहिँ घर टहराहरू बनिरहेका छन् यो चाहिँ काठमाडौँ महानगरपालिकाको सामाखुसी क्षेत्र हो यहाँ चाहिँ यही क्षेत्रफल यही क्षेत्र यो जहाँ अहिले चाहिँ कोही यही क्षेत्र जहाँ चाहिँ मानिसहरू उभिनु भएको छ कोही व्यक्तिहरू उभिनु भएको छ त्यही मुनिबाटै चाहिँ यहाँ खोला बगिरहेको छ कति भत्काउने त्यो भन्नु पऱ्यो भन्नु पऱ्यो देखाइदिनु पऱ्यो अनि घर माइकिङ मात्र गरेर भएन माइकिङ मात्र गरेर भएन चिन्नु पनि ल्याइदिनु पऱ्यो अनि अनि पुगाएन भने अनि भनेदिन आएर फर्काइदियो भोलिकोबाट लियो अथवा नगरपालिकाले आएर फर्काइदियो तर यति पर्छ है तपाईँको देखाइदिनु पऱ्यो जनतालाई अनि जनताले पनि आफ्नो परिवारसँग यति मेरो भनेर देख्छ अनि भत्काइदिन्छ भत्काएर भने अनि आएर भत्काइदिनु सिधै अरू कुरै भएन यहाँ त खोला कहाँनिर छ खोला त अब त्यो पानी यहाँ देखेको छ अब कहाँ छ भनेर हामीले पनि के खोलै थाहा छैन अनि कसरी यो छुटाउने त ल्याउने नापी नक्सा अमिनी बोलाउने मालपोत कार्यालय छ होइन नापी विभाग छ नापी विभागबाट अमिनी बोलाउने ल्याएर खोलो कहाँ छ बाटो कति थियो बाइक सालमा अहिले कति भइरहेछ हाम्रो माग के हो जनताले पाउने सुविधा के हो हिजो पैसा तिरेर किनिएको छ जनताले तर इलिगल वेमा बनाएकोमा त के सुविधा पाउनु हजुर सुविधा पाइन्छ इलिगल वेमा बनाएको सुविधा के सुविधा पाएको हामीले पनि होइन तपाईँले अहिले जुन सुविधा दिनुपर्छ भनेर भन्नुभएको छ नि त्यो इलिगल इलिगल तरिकाले बनाएको छ तर इलिगललाई पनि फेरि सुविधा दिने सरकारले नदिने त्यो छ भने भन्ने यहाँ तिम्रो यदि पर्यो भनेर जनतालाई देखाइदिने हिजो कसको नाउँमा थियो आज कसको नाउँमा भइरहेछ सबै कुरो थाहा छैन कति मिच्यो खोलो कति मिच्यो बाटो कहाँ नक्सा भयो कहाँ नक्सा भन्ने त्यो पनि खोजी गर्ने तर यहाँ तिम्रो यो गल्ती भयो यति बढी आयो तिम्रो जग्गा बाटोबाट अथवा कहाँनिर बढी गइरहेछ त्यो देखाइदिनु पर्यो जनतालाई भनेपछि तपाईँ काठमाडौँ महानगरले चालेको कदममा चाहिँ सपोर्ट गर्नु होइन त्यो एकदम सपोर्ट त्यो सपोर्ट मान्नुपर्छ किन हामीलाई मात्रै होइन नि यो सामुसी खोलालाई मात्रै होइन नि टुक्चा आइरहेछ यस्तो त गरिदिनु त्यो कल्याण तर हामी पनि खुसी छौँ त्यसको लागि तर आएर यहाँ यति पऱ्यो भने नापेर देखाइदिनु पऱ्यो मालबोधको कर्मचारी ल्याउनु पऱ्यो नापी ल्याउनु पऱ्यो वडाको कर्मुखी सदस्य राख्नु पऱ्यो सदस्य अथवा नगरपालिका को आउने हो आएर सम्बन्धित निकाय आएर नापेर देखाइदिनु पऱ्यो यो बाटो यति हो यहाँ तिम्रो यति मिच्यो यति तिमीले छेक्नु पऱ्यो यति दिन तिमीलाई सूचना यतिमा तिमीले भत्काइनौ भने हामी आएर सिधै छेक्दिनेछौँ भन्यो जानकारी चाहियो अरू के हुन्छ यति नै मेरो हस् धन्यवाद त्यहाँ चाहिँ भर्खरै काठमाडौँ महानगरपालिकाले यो सामाखुसी खोलाको वारिपारि रहेका अनाधिकृत संरचनाहरू हटाउनु अथवा खाली गर्नु भनेर एउटा जुन सूचना जारी गरेको थियो त्यसपछि यहाँका स्थानीयहरू यहाँका व्यवसायहरू यसरी चाहिँ बसिरहनु भएको छ सरसल्लाहको यो तपाईँले देखिरहनु भएको ठाउँ यहीँ अगाडिबाट यो बाइक राखेको भन्दा अलिकति अगाडिबाट चाहिँ यहाँ खोला बगिरहेको छ यहाँ तलपट्टिबाट खोला छ भने सामुखुसी खोला चाहिँ यहाँनिरबाट बगिरहेको छ खोला माथि पनि यसरी नै बस्तीहरू बसेका छन् यसरी चाहिँ घर टहराहरू बनिरहेका छन् यो चाहिँ काठमाडौँ महानगरपालिकाको सामाखुसी क्षेत्र हो यहाँ चाहिँ यही क्षेत्रफल यही क्षेत्र यो जहाँ अहिले चाहिँ कोही यही क्षेत्र जहाँ चाहिँ मानिसहरू उभिनु भएको छ कोही व्यक्तिहरू उभिनु भएको छ त्यहीँ मुनिबाटै चाहिँ यहाँ खोला बगिरहेको छ।